रिटायरमेन्ट प्लानिङ र फाइनान्सियल इन्डिपेन्डेन्स कसरी प्राप्त गर्ने। नमस्कार, तपाईहरुलाई स्वागत छ पर्सनल फाइनान्स विथ नीलु युट्युब च्यानल। आजको हाम्रो विषय हो रिटायरमेन्ट प्लानिङ र फाइनान्सियल इन्डिपेन्डेन्स कसरी प्राप्त गर्ने। धेरैले रिटायरमेन्ट र फाइनान्सियल स्वतन्त्रता प्राप्त गर्न कति महत्त्वपूर्ण छ भन्ने बुझ्न थालेका छन्, तर कसरी थालनी गर्ने भनेर अझै अन्यलमा छ। यस भिडियोमा हामी यसबारे सरल भाषामा चर्चा गर्नेछौँ। नम्बर 1, फाइनान्सियल इन्डिपेन्डेन्स के हो। सबैभन्दा पहिले फाइनान्सियल इन्डिपेन्डेन्स भनेको के हो बुझौँ। फाइनान्सियल इन्डिपेन्डेन्स भनेको तपाईसँग यति धेरै आर्थिक स्रोतहरू हुनु हो कि तपाईलाई काम गर्न जरुरी छैन, किनकि तपाईले आफ्नो जीवनको सबै खर्च बिना काम नै धान्न सक्नुहुन्छ। यो स्थितिमा तपाई आफ्नो मनपर्ने काम गर्न, घुम्न, नयाँ कुरा सिक्न वा आफ्नो समय आनन्दपूर्वक बिताउन सक्नुहुन्छ। तपाईले यो लक्ष्य प्राप्त गर्नका लागि बचत, लगानी र खर्च व्यवस्थापनमा ध्यान दिनु जरुरी छ। यो रिटायरमेन्ट प्लानिङसँग जोडिएको छ, किनकि फाइनान्सियल इन्डिपेन्डेन्स प्राय रिटायरमेन्ट पछि चाहिने अवस्था हो। रिटायरमेन्ट प्लानिङ किन महत्त्वपूर्ण छ। रिटायरमेन्ट प्लानिङ किन जरुरी छ भनेर रिटायरमेन्ट पछि नियमित आम्दानीको स्रोत बन्द हुन्छ, तर खर्चहरू भने निरन्तर रहिरहन्छ। यस्तो अवस्थामा राम्रोसँग योजना नबनाएको खण्डमा आर्थिक समस्या हुन सक्छ। रिटायरमेन्ट योजना तपाईले अहिले काम गर्दा गर्दै आफ्नो भविष्यका आवश्यकता पूरा गर्न तयार गर्न आवश्यक छ। रिटायरमेन्टको लागि तपाईले 3 वटा मुख्य कुरा बुझ्नु पर्छ। नम्बर 1, बचत। तपाईले अहिले बचत गर्न सुरु गर्नु पर्छ ताकि तपाईले भविष्यमा खर्च गर्न सक्नुहोस्। नम्बर 2, लगानी। बचत मात्र पर्याप्त छैन, तपाईले आफ्नो बचतलाई बुद्धिमानी पूर्वक लगानी गर्न आवश्यक छ। नम्बर 3, बचत र लगानीलाई सुरक्षित गर्न। गलत योजनाहरूमा लगानी गरेर तपाईको पुँजी नोक्सान नहोस् भन्ने कुरा महत्त्वपूर्ण छ। नम्बर 3, कसरी फाइनान्सियल इन्डिपेन्डेन्स हासिल गर्ने। फाइनान्सियल इन्डिपेन्डेन्स प्राप्त गर्न निम्न कदमहरू तपाईले अपनाउन सक्नुहुन्छ। नम्बर 1, बचतको मात्रा बढाउनुहोस्। मासिक तलबको कम्तीमा 20 to 30% बचत गर्नुहोस्। नम्बर 2, बजारमा लगानी गर्नुहोस्। शेयर बजार, म्युचुअल फन्ड वा अन्य दीर्घकालीन लगानी योजनामा लगानी गर्नुहोस्। नम्बर 3, व्ययको व्यवस्थापन गर्नुहोस्। अनावश्यक खर्चहरू घटाउनुहोस् र मासिक बचत योजना बनाएर चाल्नुहोस्। नम्बर 4, आयका नयाँ स्रोतहरू खोज्नुहोस्। साइड इन्कम वा पार्ट टाइम कामहरू गरेर आफ्नो बचतलाई थप बढाउनुहोस्। नम्बर 5, ऋणबाट बच्नुहोस्। ऋण लिनु भनेको तपाईलाई फाइनान्सियल इन्डिपेन्डेन्स प्राप्त गर्न ढिलाइ गर्ने कारण बन्न सक्छ। ऋणको ब्याज तपाईको आयलाई सीमित गर्न सक्छ। नम्बर 4, रिटायरमेन्टको लागि राम्रो लगानी योजनाहरू। रिटायरमेन्ट पछि आर्थिक स्वतन्त्रता प्राप्त गर्न निम्न लगानी योजनाहरू लाभदायक हुन सक्छ। नम्बर 1, पब्लिक प्रोभिडेन्ट फन्ड (PPF). नम्बर 2, नेशनल पेन्सन स्किम (NPS), म्युचुअल फन्ड्स। नम्बर 4, रियल इस्टेट। नम्बर 5, स्टक र बोन्ड्स। यी योजनाहरूमा लगानी गर्दा दीर्घकालीन लाभ र कर छुट जस्ता फाइदाहरू हुन्छन्। नम्बर 5, अन्तिम सल्लाहहरू। फाइनान्सियल इन्डिपेन्डेन्स र रिटायरमेन्ट प्लानिङ धेरै मेहनत र लगनशीलताको काम हो। यो तपाईले आजैबाट सुरुवात गर्दा भविष्यमा यसको फाइदा पाउनुहुन्छ। धेरैले सानो उमेरमा सुरुवात नगर्दा पछि पस्ताउँछन्। त्यसैले यो समय नगुमाई आफ्नो रिटायरमेन्टको योजना बनाउनुस् र आर्थिक स्वतन्त्रताको यात्रामा कदम चाल्नुस्। निष्कर्ष, यो भिडियोमा हामीले फाइनान्सियल इन्डिपेन्डेन्स र रिटायरमेन्ट प्लानिङका महत्त्वपूर्ण पक्षहरूबारे चर्चा गर्यौं। तपाई पनि आफ्नो भविष्य सुरक्षित गर्न यस्ता योजनाहरू अपनाउनुहोस् र समयमै आर्थिक रूपमा स्वतन्त्र बन्ने मार्गमा अगाडि बढ्नुहोस्। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया सब्स्क्राइब गर्नुहोस्, लाइक र शेयर गर्न नबिर्सनुहोला। पर्सनल फाइनान्स विथ नीलु युट्युब च्यानलमा फेरि भेटौँला। धन्यवाद।